तिनीलाई प्रभु सहायता गर्नुको साथमा सम्मति श्रुतिको अन्तिमसम्म यो सम्मतिले सहायता गर्नुभएको होस्। राजाको वचनमा सहायता गर्नुभएको हुनुपर्छ। तपाईँको दास लिएर आउने मान्छे भएर पवित्र आत्माले सहायता गर्नुभएको हुनुपर्छ। तपाईँ गर्नुभएको होस् र हामी प्रत्येक सुन्ने व्यक्तिहरूलाई सहायता गर्नुको साथै नै तपाईँको अनुग्रह तपाईँको प्रेम हरेक दिन नयाँ हुँदै जान्छ। बहुत धन्यवाद। यो दिन यो समय हामीलाई उपकार गर्छ। श्रुतिको अन्तिम सम्मतिलाई सहायता नासिदिनु सबै तपाईँका हातमा छ। ईश्वरमा आमेन। खडा हुन सक्नुहुन्छ। उहाँले हरेक समयमा हरेक पाएर बचाउने विषय मात्र हुन्छ होइन, हामीलाई सुरक्षा गर्नुहुने, हामीलाई बचाउनु हुने विषय मात्र हुन्छ। त्यस कारण हरेक समय उहाँलाई धन्यवाद दिन आवश्यक छ होइन, किनभने वरण प्रभु हाम्रो सबैको उठाएर हुन्छ। दाउदले हरेक परिस्थितिमा लेख्दछन् कि उठाएर हुन्छ। Hallelujah, Hosanna, Hallelujah.
गोठालो चाहिँ मैले खोजी हुने निकाले पाएको दलदलदेखि आफ्नो प्राण त्यागेर मलाई बचाउनु उहाँले आफ्नै बनाउनु त्यसमा म माथि विश्वास गर्छु हो यस्तो सन्तान छ होइन भन्न सक्छु र म तपाईँको नजिक हुन्छु म तपाईँलाई धन्यवाद चाहन्छु सेवा गर्न सक्छु
चारैतिर घेरा भएको छ। अब उहाँसँग हामी रहन्छ, उहाँलाई धन्यवाद दिन सक्छ किनभने उहाँ हाम्रो चट्टान हुनुहुन्छ, उहाँ हाम्रो किल्ला हुनुहुन्छ, उहाँ हाम्रो जनस्थान हुनुहुन्छ कि भन्नु उहाँमा भरोसा गर्छु। प्रभु धन्यवाद, तपाईँले हाम्रो भरोसा हुनुहुन्छ, तपाईँले हाम्रो संस्थान हुन्छ, तपाईँले हाम्रो वरिपरि ढाल हुनुहुन्छ। जय मसीहहरू सबैलाई हुन्छ। सबैजना आनन्दित हुनुहुन्छ भन्ने लाग्छ। आज अलिक धेरैजना पनि देखिराखिया छ। प्रभुलाई धन्यवाद होस्। सुन्दै हुनुहुन्छ आवाज? जय मसीह, जय मसीह। अहिले चाहिँ आवाज अलिक ठुलो आयो। आज यस सङ्गतिमा पहिलोपटक कोही हुनुहुन्छ भने हामी हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ। हजुर आफ्नो ठाउँमा उभिन सक्नुहुन्छ। कोही हुनुहुन्छ त पहिलोपटक? हामी छैनौँ। हुन्छ, हामी एकले अर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ। हाम्रो सङ्गति बाइबल कक्षाहरू सङ्गतिहरूको सबै सूचनाहरू लगभग यथावतै छ। तैपनि हजुरहरूको जानकारी केही पनि सम्झनाको लागि जुन महत्त्वपूर्ण कुरालाई हामीले सम्झिनै पर्छ, त्यसैले हामी सूचित गर्न चाहन्छौँ। यस सङ्गति पछाडि दिदीबहिनी सङ्गति हुने गर्छ अनि दिदीबहिनी सङ्गतिमा बस्न सक्नुहुन्छ हजुर दिदीबहिनीहरू। बेलुका हामी मिसन
बेलामा फेरि जुममा उपस्थित हुनेछौँ 6:10 देखि 7:10 र हाम्रो बिचमा पास्टर शिवेलीसँग अद्भुत शिक्षाहरू हामी सिकिराखेका छौँ बाइबलबाट। भोलिको दिन बिहिबार बेलुका 6:30 बजेदेखि 7:30 बजीसम्म प्रार्थना सङ्गति हुने गर्दछ र यस सङ्गतिमा हजुरहरू आफ्नो प्रार्थना सही अनि त्यो समयमा जोडिनुभयो भने हामी सँगै एकै मनको भएर प्रभुमा प्रार्थनामा ऐक्यबद्ध हुनेछौँ। तपाईँहरूलाई स्वागत छ। शुक्रबारको दिन हामी सुसमाचार प्रचार गर्छौँ। सुसमाचार 4 बजीदेखि 5 बजीसम्म हुने गर्छ र हजुरहरू आउन सक्नुहुन्छ। शनिबारको दिनमा 2वटा सेवा भइरहेका छन्, एउटा 9 बजीदेखि एउटा 11 बजीदेखि र जुन हजुरलाई उचित हुन्छ नछुटाइकन सङ्गतिमा हामी आउन सक्छौँ यसै ठाउँमा। त्यसै गरी सोमबारको दिनमा घरेलु सङ्गति हुने गर्दछ बेलुका 7 बजीदेखि 8 बजीसम्म जुममा नै र यो सङ्गतिमा वचनको राम्रो सेवा पनि हुन्छ र ऱ्याप सेसन पनि हुन्छ, विभिन्न टिका प्रश्न उत्तर छलफल हुन्छ। त्यसैले तपाईँहरू सोमबारको दिनमा बेलुका 7 देखि 8 बजे जोडिन सक्नुहुन्छ। त्यसै गरी मङ्गलबारको दिनमा प्रेमको सन्देश रेडियो कार्यक्रम बिहान 9 बजे 20 मिनटदेखि 9:40सम्म प्रस्तुत हुने गर्दछ। यसरी हाम्रा हप्ताभरिका सेवाहरू अगाडि बढिरहेका छन्। अरू पनि बिचमा अरू पनि सेवाहरू छन्, घरेलु सङ्गतिहरू पनि छन्, भेटघाटहरू छन्, थुप्रै कुराहरू भइरहेका छन् र बाहिर कक्षाहरू पनि भइरहेका छन् र हजुरहरूलाई स्वागत छ। हामी एउटा खण्डबाट सुरुमा हेर्नेछौँ, त्यस पछाडि प्रभुका दासहरूबाट फेरि हामी परमेश्वरको वचन सुन्ने नै छौँ। म तपाईँहरूलाई लुकाको पुस्तक पल्टाउन अनुरोध गर्दछु। लुका 9 अध्यायबाट हामी अलिकति हेर्नेछौँ। लुका 9 अध्याय। लुका 9 अध्यायमा जहाँ यसरी लेखिएको छ, अन्तिम खण्डबाट हामी हेर्नेछौँ। लुका 9 अध्यायको 51 पददेखि हामी हेर्नेछौँ। लुका 9 अध्यायको 51 देखि हजुरहरूले पल्टाउन सक्नुहुन्छ। लुका 9 अध्यायको 51 पददेखि हामी हेर्नेछौँ। यसरी लेखिएको छ, अनि यस्तो भयो जब उहाँको माथि उठाइने समय आयो तब यरुशलेम जान उहाँले आफ्नो चेहरा दृढतापूर्वक फिराउनु भयो अनि आफ्नो अघि उहाँले दूतहरू पठाउनु भयो अनि तिनीहरू गए र उहाँका निम्ति तयारी गर्नलाई सामरीहरूको एउटा गाउँमा पसे अनि तिनीहरूले उहाँलाई ग्रहण गरेनन्, किनकि उहाँ यरुशलेम जानुहुन्छ भन्ने कुरा उहाँको चेहरामा देखा पर्थ्यो। 54 पद। अनि जब उहाँका चेला याकुब र यूहन्नाले यो देखे तब तिनीहरूले भने, हे प्रभु, के हामी एलियाले गरे चाहिँ आकाशबाट आगो बर्सने र तिनीहरूलाई भस्म पार्ने आज्ञा दियौँ? के तपाईँ यो इच्छा गर्नुहुन्छ? तर उहाँले फर्केर तिनीहरूलाई हकार्नु भएर भन्नुभयो, तिनीहरू कस्तो किसिमको आत्माका हौ सो जान्दैन, किनभने मानिसका पुत्र मानिसहरूका प्राणहरूलाई नष्ट गर्न होइन तर बचाउन आएका हुन्। अनि उहाँहरू अर्को गाउँमा जानुभयो। आमेन। यो खण्डलाई हामी हेर्दै गर्दा अद्भुत कुराहरू हामी देख्न सक्छौँ। जुनसुकै परमेश्वरको वचनको खण्डलाई, अध्यायलाई, पदलाई हामी हेर्छौँ भनेदेखि हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ। यसै कारण बाइबलमा छ र बाइबल हामीसँग छ। र यतिखेर यो खण्डलाई हेर्दाखेरि चाहिँ यीशु ख्रिस्टको अन्तिम वर्षको सेवकाईमा उहाँ हुनुहुन्छ, त्यो पनि अन्तिमतिर हुनुहुन्छ, 4थो वर्षको सेवकाईमा र अन्ततिरको कुरा घटना यहाँ भएको हामी पाउन सक्दछौँ। जब उहाँ पहिलो 51 पदले भनेअनुसार माथि उठाइ ल्याउने समय नजिक आएको र उहाँ यरुशलेमतर्फ आफ्नो चेहरा लगाउनु भएको हामी देख्छौँ। कारण उहाँ यरुशलेममा जानुपर्ने थियो र उहाँको यो अन्तिम यात्रा पनि थियो। उहाँ त्यहाँबाट फर्केर अन्त सेवकाईमा आउनुहुन्न। यरुशलेमतर्फ जब जानुहुन्छ भने उहाँ त्यहीँ पुगेर त्यहाँ केही दिनहरूमा सेवकाईमा होइन उहाँ व्यस्त हुनुहुन्छ, अर्थात् उहाँको अन्तिम दिनको सेवकाई उहाँले गर्नुहुन्छ। त्यस पछाडि उहाँ क्रुसमा जानुहुन्छ। यो कुरा हामीले देख्न सक्छौँ र यरुशलेमतिर आफ्नो चेहरा लगाउँदै हुनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। र यीशुले त्यो भनेको यरुशलेमतिर आफ्नो दृष्टि लगाउनुहुन्छ, यरुशलेमको तर्फको यात्रा गर्नुहुन्छ, जुन कुरा चाहिँ हामी यहाँ देख्छौँ। र यो खण्डमा हेर्दा यीशुको पृथ्वीको सेवकाईको अन्त आउँदै गरेको हामी देख्न सक्छौँ। उहाँ यरुशलेमतर्फ क्रुसीकरणको लागि उहाँ जाँदै हुनुहुन्छ। क्रुसीकरणको लागि उहाँ क्रुसमा मर्नै पर्ने थियो। उहाँले भविष्यवाणी गर्नुभएको थियो, धर्मशास्त्रमा भविष्यवाणी गरे अनुसार पुरा हुनुपर्ने थियो। त्यसै कारण उहाँ चाहिँ जाँदै हुनुहुन्छ अनि उहाँ चाहिँ पिताको योजना र उद्देश्य अनुसार चलिराख्नु भएको छ। त्यो तालिकामा, त्यो समय तालिकामा अत्यन्तै संवेदनशील भएको हामी देख्न सक्छौँ। उहाँ संवेदनशील हुनुहुन्थ्यो र योभन्दा अघि यीशुको विरोध, यीशुलाई चाहिँ प्राय
यरुशलेम र यहुदियामा मात्रै विरोध गरे पनि गालिलमा, सामरियामा र अन्य अरू ठाउँहरूमा चाहिँ यीशु ख्रीष्टलाई स्वीकार गरेको हामी देख्छौँ। यीशु ख्रीष्टलाई स्वीकार गरेको देख्छौँ। उहाँले गर्नुभएका आश्चर्य कर्महरूलाई हेरेर देखेर होइन अनि अनुभव गरेर मानिसहरूले यीशु ख्रीष्टलाई स्वीकार गरेका छन्, मन पराएका छन्। तर अन्तको समयतिर चाहिँ त्यही सामरियामा यीशु ख्रीष्टलाई अब इन्कार गरिँदैछ। उहाँको नजर चाहिँ, उहाँको चेहरा चाहिँ यरुशलेमतर्फ छ। अनि सामरियाको मानिसहरूले भन्दैछन् उहाँ चाहिँ यहुदी हुनुहुन्छ, अब यहुदीहरूलाई नै उहाँले बढी वास्ता गर्नुहुन्छ होला, उहाँ अब यरुशलेमतर्फ केन्द्रित हुनुभयो भन्ने हिसाबले चाहिँ उहाँलाई चाहिँ सामरियाका मानिसहरूले पनि इन्कार गरेको होइन, विरोध गरेको कुराहरू हामी देख्न सक्छौँ। गालिलका मानिसहरूले मन पराउँथे, सामरियाका अरू ठाउँका त्यो एरिया त्यो इलाकाका मानिसहरूले मन पराउँथे। तर यहुदिया र यरुशलेमका मानिसहरूले चाहिँ, विशेष यहुदीहरूले चाहिँ यीशु ख्रीष्टलाई विरोध गर्ने, इन्कार गर्ने कार्य गर्दथे योभन्दा अगाडि। तर अहिले चाहिँ त्यो पाइँदैन। फरक कुराहरू हामी यहाँ भएको देख्न सक्छौँ। र यसको असर चाहिँ प्रत्यक्ष रूपमा यहाँ चेलाहरू, विशेष गरी याकुब र यूहन्नाले लाई परेको देख्छौँ। र उनीहरूले यो खालको जवाब यो खालको कुरा चाहिँ यहाँ गर्दैछन्। हामीले यदि 53 पदमा हेऱ्यौँ भने चेहरा उहाँतर्फ होइन यरुशलेमतर्फ देखा परेको देख्छौँ यीशु ख्रीष्टको। र 54 पदमा एउटा आपत्ति छ। त्यो आपत्ति चाहिँ के छ त भन्दाखेरि याकुब र यूहन्नाको हामी देख्न सक्छौँ। त्यो उद्वेगको एउटा प्रतिक्रिया उनीहरूले दिँदैछन्। कसरी दिँदैछन् भन्दा, अनि जब उहाँका चेला याकुब र यूहन्नाले यो देखे तब तिनीहरूले भने, हे प्रभु, के हामी एलियाले गरे चाहिँ आकाशबाट आगो वर्षने र तिनीहरूलाई भस्म पार्ने आज्ञा दिउँ, के तपाईँ यो इच्छा गर्नुहुन्छ? यो खालको प्रश्न। तपाईँले झार्नुहुन्छ आगो, होइन कि हामी आगो झारौँ? अब उहाँलाई पनि प्रायोरिटी होइन, हामी आगो झारौँ भन्ने खालको कुरा चाहिँ उनीहरू छ। हामी आगो झारौँ, त्यस पछाडि यिनीहरूलाई भस्म गरोस्, के तपाईँ यो इच्छा चाहिँ गर्नुहुन्छ कि हुन्न भन्नुहोस् भन्ने प्रकारले चाहिँ यीशु ख्रीष्टलाई सोध्दैछन्। अनि उहाँको प्रतिक्रिया चाहिँ 55 पदमा हामी देख्न सक्छौँ। के भन्नुहुन्छ 55 पदमा यीशु ख्रीष्टले भने यहाँ अत्यन्तै सुन्दर जवाब आएको। तर उहाँले फर्केर तिनीहरूलाई हकार्न गएर भन्नुभयो, तिनीहरू कस्तो किसिमको आत्माका हौ सो जान्दैन। त्यस पछाडि 56 पदमा उहाँले भन्नुहुन्छ आफू किन आएको, कुन उद्देश्यको साथ आएको भन्ने कुरा उहाँले बताउनुहुन्छ होइन, बताउनुहुन्छ। त्यसैले उनीहरूको इच्छा त्यो भए तापनि परमेश्वरको इच्छा यो छैन। के परमेश्वर त्यस्तो इच्छा गर्नुहुन्छ त? सबैलाई नष्ट गर्न चाहनुहुन्छ त? आगो झार्न चाहनुहुन्छ त? तिनीहरूले चेलाहरूले आगो झारेको चाहनुहुन्छ त? होइन, परमेश्वर यस्तो चाहनुहुन्न, कहिले यस्तो इच्छा गर्नुहुन्न परमेश्वर भन्ने कुरा हामी देख्छौँ। बरु बचाउन चाहनुहुन्छ। इजिकेलको पुस्तक 18 अध्यायको 23 पदमा हामी हेऱ्यौँ भने, पहिलो तिमोथी 2 अध्यायको 4 पदमा हेऱ्यौँ भने उहाँ त सबैजना बाँचौँ भन्ने इच्छा गर्नुहुन्छ। उहाँ त पर्खिराख्नु भएको छ, उहाँ त धैर्य गरिरहनु भएको छ। इजिकेल 18 को 23 मा पनि कोही मानिसको प्राण नष्ट हुँदा परमेश्वरलाई के भन्छ आनन्द आउँदैन, उहाँ दुखित हुनुहुन्छ भन्ने कुरा हामी देख्छौँ। लुका 19 को 10 चर्चित पद हामीलाई थाहा छ, उहाँ हराएकालाई बचाउनु होइन आउनुभएको। त्यसरी यूहन्ना 3 को 16 हामीले हेऱ्यौँ भने, दोस्रो पत्रुस 3 को 9 उहाँ पर्खिराख्नु भएको छ। उहाँ त सबैजना बाँचेको चाहनुहुन्छ, कोही पनि नष्ट भएको। अनि यो 55 र 56 पदमा यीशुले चाहिँ आफ्नो दया र करुणाले भरिएको परमेश्वरको हृदयलाई चाहिँ प्रस्तुत गरेको हामी देख्न सक्दछौँ। प्रस्तुत गरेको त्यहाँ अत्यन्तै यो महत्त्वपूर्ण कुरा हो होइन, दयाले भरिएको हृदय अनि करुणाले भरिएको हृदय उहाँले प्रस्तुत गर्नुहुन्छ। अनि भन्नुहुन्छ तिमीहरू चाहिँ कुन चाहिँ आत्माका हौ, अहिलेसम्म तिमीले के सिकिराखेका छौ, कुन चाहिँ आत्माले अरू प्रेरित गरेर तिमीहरू बोल्दैछौ भनेर मुख्य चेलाहरूले पनि याकुब र यूहन्नालाई उहाँले भन्दै हुनुहुन्छ। अनि उहाँ चाहिँ धैर्यवान हुनुहुन्छ, परमेश्वर धैर्यवान आत्माको हुनुहुन्छ, धैर्यवान हृदयको हुनुहुन्छ। उहाँ कोही नष्ट भएको चाहनुहुन्न, कसैलाई गुमाउन चाहनुहुन्न परमेश्वर। अनि यो आत्माले भरपूर हुनुभएको प्रभुको अघि उनीहरूको जोस कस्तो छ त भन्दा होस बिनाको छ, है खतम गरिदिउँ भन्ने प्रकारको हामी पाउँछौँ। र हामी जब सेवकाइमा हुन्छौँ भनेदेखि हामी कुन हृदयले हामी परिप्रेरित भइरहेका छौँ होइन, हामी कुन आत्माका छौँ भन्ने प्रश्न हो। कसरी परिस्थितिहरूलाई हामीले फेस गर्छौँ भन्ने हो र प्रतिक्रिया हामी कसरी दिन्छौँ भन्ने कुरा हो। हामी जब विश्वासी जीवनमा हुन्छौँ, सेवकाइमा हुन्छौँ, मिसन फिल्डमा हुन्छौँ, हामी कस्तो प्रतिक्रिया दिन्छौँ मानिसहरूलाई? सबै खाले मानिसहरू हुन्छ, सबै खाले भिड हाम्रो अगाडि छ, सबै खाले मानिसहरू मण्डलीभित्र छन्, आउँछ। अब हाम्रो प्रतिक्रिया चाहिँ के हुन्छ? यसले के गर्न खोजेको, यसले के भन्न खोजेको हो कि यीशु ख्रीष्टको जस्तै दया र करुणाको हृदयले भरिएर त्यो आत्माले प्रेरित भएर हामी चाहिँ सेवकाइमा हाम्रो ठाउँमा हामी फेस गर्छौँ, अर्थात् त्यसरी हामी लिन्छौँ होइन, त्यो दयाको हृदयले भरियो भन्ने कुरा चाहिँ प्रश्न हो। त्यसैले मण्डलीमा
मण्डलीमा हामी छौँ, हामी कसरी सोध्छौँ, यीशु ख्रीष्टले मण्डलीको विषयमा कसरी सोच्नुभयो, थुप्रै कुराहरू हामी यहाँबाट हेर्न सक्छौँ र उहाँको पिताको हृदयलाई हामी यहाँ देख्न सक्छौँ। अनि आफ्नै सोच र ज्ञान बुद्धिले हामी अभिप्रेरित हुन्छौँ कि हामी परमेश्वरको सोचले, त्यो दृष्टिकोणले होइन हामी चाहिँ अभिप्रेरित हुन्छौँ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि साँच्चै नै लुका 15 अध्यायमा यहाँबाट अझै अगाडि गएर हेऱ्यौँ भनेदेखि त्यहाँ पिताको हृदयको विषयमा हामी येशूले बताउनु भएको हामी देख्न सक्छौँ। र यो अन्तिम यात्राको समयमा उहाँले भन्दै भएको कुरालाई हामी याद गरौँ कि उहाँको काममा, मिसनमा उहाँको होइन हृदय अथवा पिताको हृदय अत्यन्तै महत्त्वपूर्ण छ, जुनद्वारा हामी अभिप्रेरित भएर सेवकाईमा अगाडि जान सक्छौँ। हामी प्रभुलाई आशिष दिनुभएको बाँकी सन्देश हामी हाम्रो आदरणीय सिमोन सर, पास्टर सिमोनबाट जो गोदावरी चर्चमा हुनुहुन्छ, हामी उहाँलाई ताली बजाएर स्वागत गर्छौँ। आराम हुन्छ है। हामीले पास्टर बाबा विशेष गरिरहेका छौँ। हामी खुसी हुनेछौँ होइन, यदि उहाँ आउनु भएर प्रचार गर्नु भए। अब चाहिँ हामी बाइबलको केही खण्डहरू हेरौँ। प्रस्थानको पुस्तकलाई हेर्नेछौँ। प्रस्थान 3 अध्यायको 11 र 12 हेरौँ। यस्तो लेखेको छ, तपाईँले आफ्नो बाइबल हेर्न सक्नुहुन्छ। अनि मोसाले परमेश्वरलाई भने, योभन्दा अगाडि अरू धेरै कुरा भइसकेको छ होइन। अनि मोसाले परमेश्वरलाई भने, म को हुँ र म फाराओ कहाँ जाउँ र इस्राएलीहरूलाई मिस्रबाट निकालेर ल्याउँ। अनि 12 पदमा अनि उहाँले भन्नुभयो, निश्चय म तिम्रो साथमा हुनेछु। अनि तिमीलाई मैले पठाएको हुँ भन्ने कुराको चिन्ह यो हुनेछ, जब तिमीले ती मानिसहरूलाई मिस्रबाट निकालेर ल्याउँछौ, तब तिमीहरूले त्यहाँ पर्वतहरूमाथि परमेश्वरको सेवा गर्नेछौ। अनि यो 12 को क खण्ड चाहिँ यो चाहिँ महत्त्वपूर्ण छ है हाम्रो लागि, कि निश्चय नै म तिम्रो साथमा हुनेछु। परमेश्वर हाम्रो साथमा हुनु जस्तो ठुलो कुराहरू के चाहिँ छ जस्तो लाग्छ हामीलाई। त्यो जस्तो ठुलो कुरो चाहिँ हाम्रो जीवनमा चाहिँ केही पनि देखाएको छैन होइन। प्रकार खासमा त्यो जस्तो ठुलो कुराहरू केही पनि छैन। उहाँ अनुग्रहकारी हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, दयालु हुनुहुन्छ, हामीलाई बनाउनु भयो, हामीलाई सृष्टि गर्नुभयो होइन। सबै कुरा हामीले उहाँबाट पाएका छौँ। उहाँ स्वयं हाम्रो साथमा हुनुहुन्छ भने यो जतिको ठुलो उत्साह हामीले अरू के कुरामा पाउन सक्छौँ। यो जतिको ठुलो कुरा चाहिँ हाम्रो जीवनमा के हुनसक्छ होइन। यो कुरा चाहिँ हामीले बोल्नु हुँदैन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब मोसा जान तयार हुन्छ फाराकोमा होइन, मिस्रमा फेरि जान तयार हुन्छ। म किन मिस्र जाँदैछु, किनकि परमेश्वर मेरो साथमा हुनुहुन्छ। त्यहाँ मेरो शत्रु छन्, तिनीहरूले मलाई मार्नेछन् होइन। मैले त्यहाँ हत्या गरेको छु, त्यो धेरै कुरा छ त्यहाँनिर होइन। तर परमेश्वर मसँग आउनु भएको कारणले म फेरि त्यहाँ जानेछु। मिस्रमा इजरायलीहरूको हालत कस्तो थियो होइन, यो कुरालाई हामीले विचार गर्ने हो भने त्यो दासत्व चाहिँ एकदमै ठुलो दासत्व थियो। खाना दिँदैन थियो पर्याप्त होइन। कस्तो होला होइन एक हिसाबले विचार गर्ने, यदि हजुरको श्रीमान होइन, यदि आफन्त जबमा जानुभयो, स्यालेरी छैन होइन, अनि 3 दिनले अझै दुब्लो हुँदै हुँदै आउँदाखेरि कस्तो होला उसको छोरालाई, उसको छोरीलाई, अनि उसको परिवारलाई होइन। यो हामी हेर्न सक्दछौँ। यो ठुलो पीडा थियो। तर परमेश्वर तिनीहरूको साथमा हुनुहुन्थ्यो, परमेश्वरले तिनीहरूलाई निकाल्न चाहनुहुन्थ्यो। अनि त्यही कुरा हामी यहोशू 1:5 हेरौँ त फेरि। यहोशू 1:5 यहाँ चाहिँ अब मोसा मर्छ होइन। अनि मोसा बितिसकेपछि
यहाँ चाहिँ यस्तो लाग्छ कि यो कुरामा चाहिँ निश्चित हुन चाहन्छ कि मसँग परमेश्वर भइदिए हुन्थ्यो, हामीसँग परमेश्वर हुनु भएको भए हुनु थियो भन्ने कुरामा उनी निश्चित हुन चाहन्छन् होइन। त्यसपछि यहाँ 1:5मा चाहिँ के लेखेको छ होइन, तिम्रो जीवनभरि तिम्रो सामु कुनै मानिस खडा रहन सक्ने छैन, किन जसरी म मुसासँग रहेँ त्यसरी नै म तिमीसँग रहनेछु, म तिमीलाई छोड्ने छैन र म तिमीलाई त्याग्ने छैन। यो चाहिँ एउटा चाबी कुरा हो होइन, यहोशूले यो कुरामा निश्चित हुन चाहन्छ। अनि अझै हामी गन्ती 13 र 14 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ 12जना जासुसलाई चाहिँ पठाइन्छ कनानको भेद दिनको निम्ति, तर 2जना मात्र त्यहाँ जान चाहन्छन्, याद छ, 2जना यहोशू र कालेब। तर अरू 10जनाले चाहिँ के भन्छन्, सारा इजरायली मानिसहरूको मन खिन्न पार्न चाहन्छ, खिन्न पारेको छ। किनकि तिनीहरूले आफूलाई के देख्छन्, अघि हामीले दुब्लोको कुरा गर्दै थियौँ नि होइन, तिनीहरूले ती कनानीहरूको सामु आफूलाई कस्तो कुराहरू देखेका थिए, फट्याङ्ग्रा जस्तै होइन, वास्तवमा त्यस्तै थियो होला। तिनीहरू दुब्ला थिए, खाना पाएको थियो मिश्रमा होइन, त्यस्तै छोराछोरीहरू जन्माए। अनि तर हामी के पाउँछौँ भने ती 10जना मानिस चाहिँ जान चाहँदैन, याद छ। तर यहोशू र कालेब चाहिँ किन जान चाहन्छ, किन थाहा छ? एउटै कुरा हो, तपाईँले त्यहाँ हेर्नुभयो भने 13 र 14 पदमा म तिमीहरूको साथमा हुनेछु। तिनीहरूलाई यो कुरा निश्चित छ, निश्चय नै छ कि परमेश्वर हाम्रो साथमा हुनुहुनेछ। याद छ तपाईँलाई त्यो के हुन्छ, ती 10जना अर्थात् ती इजरायलीहरूले यहोशू र कालेबलाई मार्न चाहन्छ, याद छ। तर यहोशू र कालेबले त्यसपछि त्यहाँ के हुन्छ, परमेश्वरले आफ्नो उपस्थित जनाउनुहुन्छ होइन, परमेश्वरको महिमाले तिनीहरूको पाल ढाल्दछ, त्यस कारण तिनीहरू पछि त्यसपछि तिनीहरू फेरि जान चाहन्छन् होइन। तर मोसाले अथवा परमेश्वरले के भन्नुहुन्छ, तिमीहरूको साथमा म छैन, तिमीहरू नजान्थे होइन। त्यस कारणले याद गर्नुपर्छ कि हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो हाम्रो लागि, यो जतिको ठुलो कुरा अरू केही छ जस्तो मलाई लाग्दैन होइन। वास्तवमा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ होला, हामी चाहिँ फटाएर जस्तै होला होइन, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा हो। रोमी 8:31मा के लेखेको छ, परमेश्वर तिमीहरूको पक्ष हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो पक्षमा हुनुहुन्छ। हाम्रो विरुद्धमा को खडा हुन सक्ला तिमीहरूको विरुद्धमा, यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने होइन। त्यस कारणले गर्दाखेरि म यो कुरा भन्न चाहन्छु कि हामी उत्साहित हुन आवश्यकता छ होइन। हामी कहिलेकाहीँ त्यो फट्याङ्ग्रा जस्तै हामीसँग परमेश्वर भएको कारणले गर्दाखेरि हामी जीवनमा जस्तो सुकै कुरा आए पनि यसले ठुलो फरक पार्दछ, याद छ। जस्तै यदि परमेश्वर हुनुहुन्छ भने हामी यो नभन्नु, सायद यो रोग त मेरो निको हुँदैन होला होइन, सायद हामीले यो नभन्नु होइन, यो परिस्थितिबाट त म भएर जान सक्दिनँ होला, हामी कुनै न कुनै कुरा नभन्नु। किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ होइन। उहाँले हामीलाई सिकाउनुहुन्छ, उहाँले हामीलाई अनुग्रहमा डोर्याउनुहुन्छ, प्रेम गर्नुहुन्छ होइन। उहाँले अरू कति धेरै कुरा गर्नुभएको छ हाम्रो लागि, उहाँको चरित्र सम्पूर्ण हाम्रो निम्ति प्रयोग गर्नुभएको छैन र क्रुसमा टाँगिनु भयो, हाम्रो पाप हाम्रो अपराध क्षमा गर्नको निम्ति। कसरी थाहा पाउने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, कारण यो ख्रीष्ट येशू हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो, उहाँ हाम्रो अपराधको निम्ति मर्नु हो अनि हाम्रो पाप क्षमा गर्न चाहनुहुन्छ। यहाँ चाहिँ हामीलाई कहिले हामी हृदयले दोष दिन्छ नि होइन, तर पहिलो योनमा 3:20मा लेखिएको छ, तिमीहरूको हृदयभन्दा परमेश्वर महान हुनुहुन्छ। त्यसकारण परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी उत्साहित हुन आवश्यकता छ। त्यसको लागि सुसमाचार प्रचार गर्दछौँ होइन, मानिसले उहाँलाई विश्वास गर्न सक्दछन्, भरोसा गर्न सक्दछौँ। बाइबलमा नडरा भन्ने कुरा छ नि धेरैचोटि होइन, नडरा यदि त्यसको अगाडि र पछाडि हेर्नुहुन्छ भने त्यसै त्यहाँ चाहिँ धेरै कुरा छ। त्यो पछाडि हुनु, म तिम्रो साथमा छु यस कारण तिमी नडरा, म तिमीसँग छु त्यस कारण तिमी नडरा, तिमीलाई मैले उठाउन चाहन्छु यस कारण तिमी नडरा। त्यसको अगाडि पछाडि सन्दर्भ हेर्नुहुन्छ भने त्यही कुरा छ, नडरा होइन। त्यसको हामी परमेश्वरमा भरोसा गर्दछौँ, उहाँ हाम्रो पिता हुनुहुन्छ होइन, हामी मिस गर्छौँ उहाँलाई।
हामी चाँडै उहाँलाई भेट्न चाहन्छौँ ख्रिस्ट येशू हामी ऱ्याप्चरमा हामी मिस गरिरहेका छौँ त्यो प्रेमिलो गाउँसँग हामी सँगै रहन चाहन्छौँ होइन हामीले साथ अहिले पनि हामीसँग हुनुहुन्छ हाम्रो आदरणीय पास्टर गणेशमा हामी ठुलो तालिका साथ हुन्छ हामीले दुईवटा अद्भुत खण्डहरू हेरिसकेका छौँ हामी पहिलो कोरिन्थी 5 अध्यायको 7 पदलाई हेर्नेछौँ यो निस्तारको थुमा यसकारण पुरानो खमीर निकालेर शुद्ध पार र तिमीहरू एउटा नयाँ ढिक्क हुन सक जस्तै अखमीरे तिमीहरू छौ पनि किनकि ख्रिस्ट पनि जो हाम्रो निस्तारको पाठो हुनुहुन्छ हाम्रा निम्ति बलिदान हुनुभएको छ कि अब यहाँ छ यीशु ख्रिस्ट हाम्रो निस्तारको थुमा जस्तै हाम्रो पापलाई उठाइ लानु भएको हामी देख्न सक्छौँ। यसको सन्दर्भलाई जब हामी हेर्छौँ भने प्रस्थान 12 अध्यायमा हामी देख्न सक्छौँ होइन। प्रस्थान 12 अध्यायमा अघि सिमोन सरले पनि त्यो सन्दर्भलाई अलिकति कोट्याउनु भएको हामी पाउन सक्छौँ कि इजरायलीहरू लगभग मिश्रमा 430 वर्ष र लामो समयको दासत्वमा रहेको हामी पाउन सक्छौँ। त्यसपछि परमेश्वरले इजरायलीहरूको पुकारलाई सुन्नुहुन्छ, त्यसपछि मोसालाई उहाँले चुन्नुहुन्छ अनि मोसालाई प्रयोग गर्दै परमेश्वरले आफ्नो सामर्थ्य हातद्वारा मिस्रीको दासत्वबाट इजरायलीहरूलाई निकाल्न चाहनुहुन्छ अनि अघि जुन अन्तिम दिन अब मिश्रलाई छोड्ने दिनमा परमेश्वरले त्यहाँ छेउ विभिन्न कुराहरू गर्नुहुन्छ जुन हामी प्रस्थानको पुस्तकमा देख्न सक्छौँ। अनि अन्तिममा उहाँले निस्तारलाई स्थापना गर्नुहुन्छ अनि त्यो दिन उहाँले भन्नुहुन्छ कि अब तिमीले आफ्नो घरमा थुमा काट्नु अनि थुमाको रगत चाहिँ आफ्नो ढोकाहरूमा लगाउनु अनि ढोकाहरूमा लगाउनु। कारण किन बेलुका परमेश्वर त्यहाँ आउनुहुनेछ र त्यसपछि जसको ढोकामा थुमाको रगत लगाइएको छ त्यहाँ त्यो घरका मानिसहरू चाहिँ बाँच्नेछन्, विशेष गरेर जेठो अनि पशुदेखि लिएर परिवारका जेठो सदस्य बाँच्ने जसको ढोकामा चाहिँ रगत लगाइएको छैन, थुमाको रगत लगाइएको छैन अनि त्यो परिवारको चाहिँ जेठो अनि सँगै फेरि पशुको पनि जेठो यसरी चाहिँ मिश्रीहरू विशेष गरेर मिश्रीहरूलाई त्यहाँ छेउ यो न्याय गरेको हामी पाउन सक्छौँ। परमेश्वरले एउटा अद्भुत आज्ञा दिनुहुन्छ, त्यसलाई निस्तार चाडको रूपमा उहाँले स्थापना गर्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ तिमीले आफ्नो ढोकाहरूमा रगत लगाउनु। अनि जब हामी यीशु ख्रिस्ट निस्तारको थुमा हुनुभएको हामी देख्छौँ भने हामी पनि यीशु ख्रिस्टको रगत यीशु ख्रिस्टमा हामी विश्वास गर्छौँ। जब हामी त्यो घटनालाई हेर्दछौँ भने जसको घरमा ढोकामा थुमाको रगत लगाइएको छ जब परमेश्वर त्यसद्वारा भएर आउनुहुन्छ अनि त्यो ढोकामा रगत भएका परिवारहरू चाहिँ सुरक्षित रहेको हामी पाउन सक्छौँ। अनि त्यसरी नै जब हामी यीशु ख्रिस्ट हाम्रो जीवनमा हुनुहुन्छ भने हामीले मृत्युलाई जितेका छौँ। अब मृत्यु हामीमा प्रवेश गर्न सक्दैन। यीशु ख्रिस्ट हाम्रो निस्तारको थुमा हुनुहुन्छ, उहाँले हाम्रो निम्ति कल्भरी क्रुसमा आफ्नो प्राण दिनुभयो, आफ्नो रगत बगाउनु भयो अनि त्यसपछि त्यो रगत हाम्रो हृदयमा अब लागू गरिएको छ। भन्नु मतलब मैले यीशु ख्रिस्टमाथि विश्वास गरेँ जो निस्तारको थुमा जसले मेरो निम्ति आफ्नो रगत बगाउनु भयो, म उहाँलाई विश्वास गर्छु र त्यो रगतको छाप अब ममा छ। अनि एक हिसाबले हामी यसलाई भन्न सक्छौँ जस कारणले अब मृत्यु ममाथि आउँदैन, कारण किन यीशु ख्रिस्टको कारणले अनि मैले यीशु ख्रिस्टलाई पाएको छु। अब ममा मृत्यु आउँदैन, मेरो घरानामा मृत्यु आउँदैन, कारण किन यीशु ख्रिस्टको रगतले म छाप लगाइएको छु अथवा यीशु ख्रिस्ट मेरो निम्ति क्रुसमा मर्नुभयो र उहाँले आफ्नो अमूल्य रगत बगाउनु भएको हामी पाउन सक्छौँ। भनेपछि यहाँ चाहिँ मृत्युबाट जीवनमा सरेको कुरालाई हामी देख्न सक्छौँ। जसको ढोकामा चाहिँ थुमाको रगत लगाइएको छ उनीहरू चाहिँ मृत्युबाट अब जीवनमा सर्दछन्, कारण किन त्यो घरमा अब मृत्यु आउँदैन, त्यो पनि यीशु ख्रिस्टको कारणले। जब हामी यीशु ख्रिस्टलाई विश्वास गर्छौँ हामीमा मृत्युले राज गर्दैन अनि अब मृत्युको खेल छैन अनि त्यो यीशु ख्रिस्टले त्यसलाई लिइसक्नुभयो। अब हामी परमेश्वरको निम्ति सदा हामी बाँचिरहेछौँ, कारण किन यीशु ख्रिस्ट हाम्रो साथमा हुनुहुन्छ र यीशु ख्रिस्टमाथि हामीले विश्वास गरेका छौँ। त्यही भएर जब हामी यूहन्ना 5:24 हेर्छौँ भने तर मृत्युबाट जीवनमा सारिसकेको हुन्छ र जसले यीशु ख्रिस्टमाथि विश्वास गर्दछ ऊ मृत्युबाट चाहिँ जीवनमा सरिसकेको हुन्छ।
अब उसमा मृत्युले काम गर्दैन, कारण किन? त्यो ढोकामा रगत लगाइएको छ अनि परमेश्वरले त्यो रगतलाई हेर्नुहुन्छ। त्यो व्यक्तिले यीशु ख्रीष्टलाई विश्वास गरेको छ र यीशु ख्रीष्टको बहुमूल्य रगतको कारणले, यीशु ख्रीष्टको मृत्यु गराई पुनरुत्थानको कारणले अब त्यो विश्वास गर्ने व्यक्तिमा यीशु ख्रीष्टको कारणले मृत्यु आउँदैन, मृत्युले त्यसमा राज गर्दैन। अनि यूहन्ना 5:24 अनुसार तर मृत्युबाट जीवनमा सारिएको छ, त्यो पनि यीशु ख्रीष्टको रगतको कारणले। अब मृत्यु त्यो व्यक्तिमाथि राज गर्दैन। त्यसपछि पहिलो यूहन्ना 3:14 हामी मृत्युबाट जीवनमा सारिसकेका छौँ। अनि हामी भनेको विश्वासीहरू, नयाँ जन्म पाएका विश्वासीहरू मृत्युबाट जीवनमा सारिएका छन्। हो त्यहाँ छेउ मृत्यु छ, तर त्यो मृत्युको सामना अब हामीले गरिराख्नु पर्दैन। कारण किन? यीशु ख्रीष्टको रगतको छापको कारणले, थुमाको रगतको छापको कारणले, यीशु ख्रीष्टको मृत्यु गढाई पुनरुत्थान, उहाँको क्रुसीकरण र उहाँ स्वर्ग उचालिनु भएको कारणले अब हामी पनि मृत्युबाट जीवनमा सरिसकेका छौँ अनि सरिसकेका छौँ। अनि यो हाम्रो पदीय सत्यता हो। त्यही भएर पहिलो कोरिन्थी 15:53 देखि 55 भनिएको छ मृत्यु निलिएको छ। अनि यीशु ख्रीष्टले चिहानमा त्यो मृत्युलाई पनि लिनुभयो अनि चिहानमा मृत्युलाई पनि यीशु ख्रीष्टले गाडी दिनुभयो। यीशु ख्रीष्टको मृत्युमा मृत्युको पनि मृत्यु भयो। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा रहेको हामी पाउन सक्छौँ। मृत्यु मिलिएको छ, अब हामी जीवनमा सारिसकेका छौँ, त्यही भएर अब हामी जिउँछौँ। अनि यो चाहिँ अत्यन्तै सुन्दर रहेको हामी पाउन सक्छौँ। अब हामी परमेश्वरको निम्ति जिउँछौँ, कारण किन हामी मृत्युबाट सारिएर मृत्युबाट जीवनमा हामी सारिएका छौँ, जुन अत्यन्तै सुन्दर कुरा छ। अब जब हामी मृत्युबाट जीवनमा अनि सारिएको कुरालाई जब हाम्रो जीवनमा वास्तविक बनाउँछौँ भने त्यो पनि यीशु ख्रीष्टको कारणले, यीशु ख्रीष्टको रगतको कारणले अनि यीशु ख्रीष्टको कृपा अनुग्रहको कारणले अब म मृत्युबाट जीवनमा सारिएको छु। अब मसँग नयाँ इच्छा छ। अनि जब हामी यो वास्तविकतालाई बुझ्छौँ डक्ट्रिनल रूपमा अथवा शिक्षागत रूपमा र सँगै व्यवहारिक रूपमा दैनिक जीवनमा हामी अनुभव गर्न थाल्छौँ भने अब म मेरो इच्छामा जिउँदिनँ, तर म परमेश्वरको इच्छामा जिउँछु। परमेश्वरको इच्छा मेरो इच्छा भएको छ, कारण म मृत्युबाट जीवनमा सारिएको छु। म एकचोटि मरेँ अनि यीशु ख्रीष्टसँगै क्रुसमा म टाँगिएँ, त्यसलाई केही समयपछि हामी आउनेछौँ, तर अब म जिउँछु। कारण किन? अब मेरो इच्छा परमेश्वरको इच्छा भएको छ। अनि जब कुनै व्यक्तिले परमेश्वरको इच्छालाई अनि पहिलो कुरा उसले आफ्नो मृत्युबाट सारेर ऊ जीवनमा लगिएको छ, जब उसले यो वास्तविकतालाई बुझ्छ उसले परमेश्वरको इच्छालाई अँगाल्नको निम्ति जहिले पनि अभिप्रेरित पाउँदछ। अनि जब हामी शैतानलाई हेर्छौँ भने शैतानले यसै 14 अध्यायमा म 5वटा म अनि शैतानले आफ्नो इच्छालाई त्यहाँ पुरा गर्न खोजेको, मेरो इच्छा मेरो इच्छा मेरो इच्छा मेरो इच्छा। तर यीशु ख्रीष्टले भन्नुहुन्छ गेत्सेमनीको बगैँचामा मेरो पिताको इच्छा अनि तपाईँको इच्छालाई म पुरा गर्छु। तपाईँको इच्छा छ भने अनि म यो कचौरालाई लिन तयार छु। जब हामी मृत्युबाट जीवनमा सरिएको वास्तविकतालाई हामी बुझ्छौँ भने अनि यसले चाहिँ अत्यन्तै सुन्दर कुरा हाम्रो हृदयभित्र गर्दछ। यसले एउटा यस्तो इच्छा जाग्दछ त्यहाँ चाहिँ मेरो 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 इच्छा होइन, तर प्रभु तपाईँको इच्छा के हो अनि म तपाईँको इच्छा पुरा गर्न चाहन्छु। अनि शैतानले चाहिँ मेरो इच्छा मेरो इच्छा मेरो इच्छा मेरो इच्छा मेरो इच्छा म अनि यीशु ख्रीष्टले जस्तै हामी भन्न सक्छौँ म मेरो पिताको इच्छा। अनि यदि मेरो पिताले मलाई क्रुसमा लान चाहनुहुन्छ भने म जान्छु, मेरो इच्छा मेरो पिताको इच्छा पुरा होस्। अनि जब हामी मृत्युबाट जीवनमा सरिसकेको यो वास्तविकतालाई जब हाम्रो हृदयमा दिन प्रतिदिन जागृत गरेर राख्छौँ भने हामी पनि यीशु ख्रीष्टले जस्तै भन्न सक्छौँ मेरो इच्छा होइन प्रभु, तपाईँको इच्छा, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्, कारण म मृत्युबाट जीवनमा सारिएको छु र मलाई तपाईँको इच्छा अँगाल्ने त्यो शक्ति सामर्थ्य परमेश्वरले मलाई दिनुभएको छ। त्यही भएर गलाती 2:20 होइन, जुन अत्यन्तै प्रख्यात पद रहेको हामी पाउन सक्छौँ होइन। यसलाई पनि हामी हेरौँ। त्यही गलाती 2:20 सायद हामीमध्ये धेरैलाई कण्ठ पनि छ। म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु तरै पनि म जिउँछु। किन तरै पनि म जिउँछु? कारण म यीशु ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। क्रुसमा टाँगिएको व्यक्ति के हुन्छ भन्नुहोस् त? मर्छ। भन्नुहोस् त, क्रुसमा टाँगिएको व्यक्ति के हुन्छ? मर्छ। भनेपछि हामी पनि क्रुस यीशु ख्रीष्टसँगै क्रुसमा टाँगिएका छौँ। त्यसको मतलब के हो? हामी पनि मर्यौँ। भन्नुहोस् त, हामी पनि मर्यौँ। ओहो, विश्वास लागेन कि क्या हो तपाईँलाई हामी मर्यौँ भने? यीशु ख्रीष्टलाई जे भयो हामीलाई पनि त्यही भयो। यदि यीशु ख्रीष्ट क्रुसमा टाँगिनु भयो भने पावल पनि क्रुसमा टाँगिएका थियो र हामी पनि क्रुसमा टाँगियौँ। र हामी यदि क्रुसमा टाँगियौँ भने यीशु ख्रीष्ट पनि मर्नुभयो र हामी पनि मर्यौँ। म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु तरै पनि म जिउँछु। तर फेरि म जिउँछु किन? त्यसो भए तापनि म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। भनेपछि म मरेँ र पनि म किन जिइरहेको छु?
ख्रिस्ट म भित्र भएर मलाई जीवन दिइराख्नु भएको छ हैन। जीवनको स्रोत येशू ख्रिस्ट हुनुहुन्छ भने येशू ख्रिस्ट मर्नु भएको थियो, येशू ख्रिस्ट गाडीमा भएको थियो, येशू ख्रिस्ट बौरी उठ्नु भएको थियो अनि म येशू ख्रिस्टसँगै क्रुसमा टाँगिएँ, गाडिएँ र बौरी उठेँ र येशू ख्रिस्टसँगै बौरी उठेको कारणले र येशू ख्रिस्ट म भित्र हुनु भएको कारणले अब म पनि मर्दिनँ। अनि येशू ख्रिस्ट म भित्र हुनुहुन्छ, त्यही भएर अब मसँग जीवन छ। जसरी अब येशू ख्रिस्ट एकचोटि मर्नु भयो र अब उसो फेरि उहाँ मर्नु हुने छैन, वास्तवमा परमेश्वर कहिले पनि मर्नुहुन्न। अनि यदि येशू ख्रिस्ट म भित्र हुनुहुन्छ भने अब येशू ख्रिस्ट पनि सदा जिराख्नुहुन्छ, जस कारणले के हुन्छ अब म पनि जिराख्छु। हेर्नुहोस् त, म मृत्युबाट जीवनमा सारिएको छु, दैनिक जीवनमा पनि हो। जुन दिन मैले येशू ख्रिस्टलाई विश्वास गरेँ, उहाँको बलिदानको कारणले, रगतको कारणले मैले त्यो मृत्युबाट जीवनमा सारिसकेको छु। त्यति मात्र होइन, दैनिक जीवनमा पनि म मृत्युबाट जीवनमा सारिएको छु। तरै पनि म जिउँछु, त्यसो भए तापनि म त होइन, तर ख्रिस्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु। भनेपछि अहिले म जिराखेको छु, ख्रिस्ट म भित्र हुनुहुन्छ अनि म ख्रिस्ट भित्र छु अनि म ख्रिस्टसँगै जिरहेको छु। अब म विश्वासद्वारा जिउँदछु। भन्नुको मतलब अब म परमेश्वरबाट जिउँदछु। अब म परमेश्वरको निम्ति जो येशू ख्रिस्टले जस्तै म भन्छु, पिता तपाईँको इच्छा मेरो जीवनमा पुरा भएको होस्, तपाईँको इच्छा चाहिँ मेरो जीवनमा पुरा भएको होस्। त्यही भएर विश्वास अत्यन्तै महत्त्वपूर्ण छ। अनि अब म विश्वासद्वारा जिउँदछु, त्यो पनि येशू ख्रिस्टको विश्वासद्वारा म जिउँदछु। कारण म मृत्युबाट जीवनमा सारिएको छु र मृत्युबाट जीवनमा सारिएको व्यक्ति अब विश्वासद्वारा जिउँदछ। त्यही भएर धर्मी जन विश्वासद्वारा जिउँदछ अनि बाइबलमा 4 पटक भनिएको छ। अनि जबसम्म म यो संसारमा जिउँदछु अनि म परमेश्वरमा विश्वास गर्दछु अनि येशू ख्रिस्टमा म विश्वास गर्दछु। के हो त साधारण रूपमा येशू ख्रिस्टमा विश्वास गर्नु अथवा विश्वासद्वारा जिउनु भनेको? म हरेक परिस्थितिमा परमेश्वरमा भर परिराख्दछु। जसरी म एकचोटि मुक्तिको निम्ति येशू ख्रिस्टमा भर परे र उहाँको रगत, थुमाको रगत ममा लागू भएको कारणले अथवा जब मैले विश्वास गरेँ अनि येशू ख्रिस्टले मलाई मुक्ति दिनुभयो, त्यसद्वारा मैले के पाएँ? जीवन पाएँ। अब त्यसरी नै म प्रत्येक दिन पनि विश्वासी भएको हुनाले अब म विश्वासद्वारा जिउँछु। अब म धर्म कर्मद्वारा होइन, अब म नीति नियमद्वारा होइन, तर अब म विश्वासद्वारा जिउँछु। भन्नु मतलब म हरेक परिस्थितिमा जसरी मैले मुक्तिको निम्ति येशू ख्रिस्टमा भर परेँ, अब मेरो जीवन जबसम्म म यो संसारमा रहन्छु म मृत्युबाट जीवनमा सारिएको कारणले सम्पूर्ण परिस्थितिको निम्ति येशू ख्रिस्टमै भर परिराख्छु, येशू ख्रिस्टमै विश्वास गरिराख्छु दैनिक जीवनमा। अनि त्यति मात्र होइन, म उहाँबाट निरन्तर लिइराख्दछु। भनेपछि म निरन्तर हरेक परिस्थितिहरूमा परमेश्वरमा भर परिराख्दछु, येशू ख्रिस्टमा भर परिराख्दछु। अनि त्यति मात्र होइन, दैनिक जीवनमा म परमेश्वरबाट लिइराख्छु, परमेश्वरबाट अनुग्रह लिन्छु, कृपा लिन्छु। परमेश्वरबाट जे आउँछ, उहाँका चरित्र स्वभावहरू जुन ममा उहाँले हाल्न चाहनुहुन्छ, आरोपण गर्न चाहनुहुन्छ, म त्यसलाई लिइराख्छु अनि म भन्न सक्छु धर्मी जन विश्वासद्वारा जिउँछ। धर्मी जन विश्वासद्वारा जिएको कारणले ऊ हरेक परिस्थितिमा परमेश्वरमा भरोसा गर्न सक्छ। म पनि विश्वासद्वारा जिउँछु कारण म मृत्युबाट जीवनमा सारिएको छु र हरेक परिस्थितिको निम्ति परमेश्वरमा भरोसा गर्छु। त्यति मात्र होइन, म विश्वासद्वारा जिउँछु भन्नु मतलब म निरन्तर परमेश्वरबाट लिइराख्दछु। अनि यो चाहिँ धर्मी जनको विशेषता हो। कारण किन? जब हामी रोमी 1 अध्यायको, यो पनि अत्यन्तै सुन्दर छ, 1 अध्यायको 17 पद, किनकि यसैमा विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ। जसरी लेखिएको छ, धर्मी जन विश्वासद्वारा जिउनेछ। हेर्नुहोस् त, किनकि विश्वासदेखि विश्वाससम्म भनेपछि मैले येशू ख्रिस्टमाथि विश्वास गरेँ, मैले मेरो विश्वास येशू ख्रिस्टमाथि राखेँ। येशू ख्रिस्टले जुन मुक्ति मलाई दिन चाहनुहुन्छ, मैले विश्वासद्वारा त्यसलाई स्वीकार गरेँ। मेरो विश्वासी जीवनको दौड, परमेश्वरको जीवनको दौड विश्वासबाट सुरु भएको थियो भने र यो विश्वासबाट नै निरन्तर भइरहेको छ। विश्वासदेखि विश्वाससम्म भनेपछि यो विश्वासबाट सुरु भएको थियो भने विश्वासदेखि विश्वाससम्म, अनि विश्वासदेखि विश्वाससम्म भन्नुको मतलब के हो? ए पनि विश्वास, बी पनि विश्वास, सी पनि विश्वास, डी पनि विश्वास, ई पनि विश्वासदेखि लिएर जेडसम्म विश्वास। भनेपछि यो सुरुको ए विश्वास हो भने त्यो जेड पनि विश्वासै हो। भनेपछि विश्वासदेखि विश्वाससम्म भन्नु मतलब जसरी हाम्रो क्रिस्चियन जीवन, विश्वासी जीवन
विश्वासद्वारा सुरु भएको थियो भने जुन विश्वास हामीले येशू ख्रीष्टमाथि गर्यौं वास्तवमा त्यो येशू ख्रीष्टको विश्वास हो। त्यसमा हामीले घमण्ड गर्ने कुनै कुरा नै छैन। हामी येशू ख्रीष्टको कारणले मुक्ति पाएका हौं, मात्र हामीले स्वीकार गर्यौं। हो त्यसरी नै सुरुदेखि नै विश्वासद्वारा सुरु भयो र विश्वास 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 हैन अनुग्रह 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 माथि अनुग्रह भन्नुको मतलब अनुग्रह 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 अनि कृपा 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 कृपा। अनि विश्वासी जीवन यस्तै हो। अनि बीचमा गएर परमेश्वरले आफ्नो अर्को नियम उहाँले लागू गर्नुहुन्न। उहाँले अनुग्रहमाथि अनुग्रह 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 दिइराख्नुहुन्छ। अनि हामी पनि विश्वास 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 विश्वास। अब धर्मी जन विश्वासद्वारा नै जिउँदछ। जब धर्मी जन जब तपाईँ हामी विश्वासद्वारा त्यतिखेर जिउन सक्छौँ अनि जतिखेर हामी हाम्रो हृदयमा यो सत्यतालाई स्थापित गर्छौँ कि म मृत्युबाट जीवनमा सारिएको छु। अब मृत्युले अब म माथि राज गर्दैन, परमेश्वरको जीवन म भित्र कार्य गरिरहेको छ अनि म विश्वासदेखि विश्वाससम्म हरेक समय अनि विश्वासद्वारा म जिउँदछु। त्यही भएर हिब्रू 11 अध्याय अनि हरेक विश्वासका नायकहरूको एउटै विशेषता भनेको उनीहरू विश्वास। अनि उनीहरू विभिन्न समयका विभिन्न ठाउँका विभिन्न परिस्थितिका कतिपयले त एकले अर्कालाई चिन्दैन पनि थिए, कतिपयले एकले अर्काको नाम पनि सुनेका थिएनन्, र पनि हरेक परमेश्वरका नायकहरूको हिरोहरूको एउटा विशेषता भनेको विश्वास थियो। विश्वासदेखि विश्वाससम्म। त्यही भएर उनीहरूलाई विश्वासका नायकहरू भनेर भनेको हामी पाउन सक्छौँ। भनेपछि मैले विश्वास गरेँ मुक्तिको निम्ति र निरन्तर अब म त्यो विश्वास गरिरहन्छु, म विश्वासमा रहिरहन्छु भन्नुको मतलब म हरेक कुरामा परमेश्वरमा भर पर्दछु, हरेक कुरामा येशू ख्रीष्टमा भर पर्दछु र हरेक कुरा म येशू ख्रीष्टबाट लिइराख्दछु। विशेष गरेर विश्वासले दुईवटा कुरामा आफ्नो विश्वासलाई निरन्तरताको जब म विश्वास गर्दछु भन्नुको मतलब पहिला उसले येशू ख्रीष्टमाथि परमेश्वरमाथि विश्वास राख्दछ। अनि यो मुक्तिको विश्वास भन्दा अलिकति फरक हो। दैनिक जीवनमा विश्वासी धर्मीजन विश्वासद्वारा जिउने कुरा हो। सबभन्दा पहिला उनले आफ्नो विश्वास येशू ख्रीष्टमा राख्दछ अथवा परमेश्वरमा राख्दछ। भनेपछि दैनिक जीवनमा म येशू ख्रीष्टलाई विश्वास गर्न कहिले पनि छाड्दिनँ। म येशू ख्रीष्टलाई विश्वास गरिराख्दछु। जसरी मैले मुक्तिको निम्ति एकपटक विश्वास गरेँ भने अब दैनिक जीवनमा पनि म हरेक कुराको निम्ति परमेश्वरमा विश्वास गरिराख्दछु अनि त्यसले अत्यन्तै विश्वासी जीवनलाई सुन्दर बनाउँछ। त्यति मात्र होइन, म उहाँको वचनलाई विश्वास गर्दछु। म उहाँको विश्वासको अर्थ के थियो? साधारण अर्थ होइन, म परमेश्वरबाट लिइराख्छु र हरेक परिस्थितिमा म परमेश्वरमा भर परिराख्छु। अब म परमेश्वरको वचनलाई पनि दैनिक जीवनमा लिइराख्छु। त्यही भएर विश्वास परमेश्वरको वचन सुनाइद्वारा आउँछ। रोमी 10:17 विश्वास सुनाइद्वारा आउँछ र त्यो परमेश्वरको वचन सुनाइद्वारा आउँछ। अब म परमेश्वरको वचनमाथि म मेरो विश्वासलाई मिसाउँछु। हिब्रू 4 अध्यायको 1 र 2 अब परमेश्वरको वचनमाथि म मेरो विश्वास राख्दछु भनेपछि म निरन्तर परमेश्वरबाट लिइराख्दछु, म निरन्तर परमेश्वरमा भर परिराख्दछु, म निरन्तर परमेश्वरको वचनलाई लिइराख्दछु र म निरन्तर परमेश्वरको वचनमा आफ्नो भरोसा राखिराख्दछु। जब हामी मर्कुस 4 अध्यायको 35 देखि 41 सम्म हेर्छौँ भने त्यहाँ येशू ख्रीष्टले आधीलाई शान्त पार्नु भएको हामी देख्छौँ। येशू ख्रीष्टले आधीलाई शान्त पार्नुहुन्छ। अनि त्यो परिस्थितिमा हामी हेर्छौँ भने चेलाहरू र येशू ख्रीष्टसँग एउटा डुङ्गामा हुनुहुन्छ। अनि त्यसपछि जब आधी हुरी आउन थाल्छ त्यसपछि येशू ख्रीष्ट एकछिन आराम गरिरहनु भएको हुन्छ, विश्राम गरिराख्नु भएको हुन्छ। अनि येशू ख्रीष्टलाई पनि विश्रामको आवश्यकता छ आफ्नो मानवीयतामा। अनि त्यसपछि त्यहाँ छेउ आधी हुरी आउँदछ अनि उनीहरूले येशू ख्रीष्टलाई गएर भन्दछन् कि येशू ख्रीष्ट हामी पनि डुब्न लागिसक्यौँ, तपाईँ पनि म पनि हामी पनि डुब्न लागिसक्यौँ, हाम्रो वास्ता गर्नुहुन्न कि क्या हो तपाईँ? हेर्नुहोस् त वरिपरि कति धेरै छाल आइरहेको छ र हाम्रो डुङ्गा डुब्दैछ। अनि त्यसपछि येशू ख्रीष्ट उठ्नुहुन्छ अनि त्यसपछि आधीलाई उहाँले शान्त पार्नुहुन्छ कारण उहाँ परमेश्वर हुनुहुन्छ। त्यसपछि मर्कुस 4:40 पदमा उहाँले भन्नुहुन्छ तिमीहरूसँग विश्वास छैन, भन्नुको मतलब के हो? 2 कोरिन्थी 5:7 भन्दछ हामी रूप देखेर होइन तर विश्वासद्वारा हेर्दछौँ। भनेपछि त्यहाँ चेलाहरू पनि जे देखिन्छ अनि त्योद्वारा उनीहरू भनौँ न नियन्त्रित भएको हामी उनीहरूले के देख्छन्? आधी चलेको देख्छन् र डुङ्गाभित्र पानी पसेको देख्छन्। अब यो समयमा हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ, अवश्य येशू ख्रीष्टले हामीलाई बचाउनुहुन्छ। त्यसको साटो बरु उनीहरू आत्तिएको हामी पाउन सक्छौँ। कारण किन? उनीहरूले रूप देखेर अनि मूल्याङ्कन कतिपय अवस्थामा हामी पनि हाम्रो जीवनलाई देखिने कुराद्वारा व्याख्या गर्छौँ भने जहिले पनि हामी डराउँछौँ, जहिले पनि हामी आत्तिन्छौँ, जहिले पनि हामी खाडलमा परेको जीवन सकिएको जस्तो महसुस गर्छौँ। तर हामी जब विश्वासद्वारा हेर्छौँ भने अनि विश्वासले त्यो देख्छ जुन साधारण आँखाले देख्न सक्दैन। अनि विश्वासले त्यो देख्छ
जुन स्वाभाविक नजरले व्याख्या गर्न सक्दैन, स्वाभाविक दृष्टिकोणले देख्न सक्दैन, विश्वासले त्यो विश्वासले परमेश्वरको हातलाई देख्दछ, विश्वासले परमेश्वरको योजनालाई देख्दछ, विश्वासले परमेश्वरको जीवन हामीमा काम गरेको र हामी मृत्युबाट जीवनमा सरिसकेको र येशू ख्रीष्टको रगतको छाप म माथि लागेको, म एउटा परमेश्वरको जन भएको विश्वासले ती कुराहरू देख्दछ। तर जब हामी रूप देखेर हिँड्छौँ भने अथवा रूप देखेर आफ्नो विश्वासी जीवनलाई चलाउने प्रयास गर्छौँ भने चेलाहरू जस्तै आँधी आइरहेको छ अनि त्यति मात्र होइन, पानी डुङ्गामाथि पस्न लागिसकेको छ। अब यस्तै भयो भने त हामी सबैजना मरिहाल्छौँ। येशू ख्रीष्टले भन्नुहुन्छ तिमीहरूसँग विश्वास छैन। अनि उहाँले यसै भन्नुहुन्छ मर्कुस 4:40 तिमीहरूसँग विश्वास छैन। किन विश्वास छैन? कारण उहाँले 35 पदमा अगाडि नै भन्नुहुन्छ कि पारी जाउँ, हामी पारिपट्टि हामी पारिपट्टि जाउँ। उहाँले वचन दिनुहुन्छ, उहाँले प्रतिज्ञा दिनुहुन्छ। अनि जब उहाँले पहिले नै वचन र प्रतिज्ञा दिइसक्नु भएको छ भने विश्वास भनेको त्यो हो, म परमेश्वरमा भर पर्छु, परमेश्वरको वचनमा भर पर्छु। अनि जब येशू ख्रीष्टले त्यहाँ वचन दिइसक्नुभयो, प्रतिज्ञा दिइसक्नुभयो भने अब म त्यो प्रतिज्ञा र वचनमा भर पर्छु, म त्यसमा विश्वास गर्छु कि परमेश्वरले पारी जाउँ भन्नुभएको छ भने उहाँले मलाई पारी लानु नै हुनेछ, म पारी पुग्ने नै छु। तर चेलाहरूले त्यो कुरालाई महसुस नगरेको हामी पाउन सक्छौँ। कारण किन? जहिले पनि विश्वास हुनु, म परमेश्वरमाथि म मेरो विश्वासलाई राख्दछु र निरन्तर परमेश्वरको वचन जहाँबाट म परमेश्वरको प्रतिज्ञा हासिल गर्दछु म त्यसमा निरन्तर विश्वास राखिराख्दछु, विश्वास गरिराख्छु। म त्यो परमेश्वरको वचनलाई लिन्छु, म परमेश्वरको वचनमा भर पर्छु, म परमेश्वरको वचनलाई लिन्छु, म परमेश्वरको वचनलाई भर पर्दछु। अनि यसले चाहिँ विश्वासी जीवनलाई अत्यन्तै सुन्दर बनाउँदछ। यदि चेलाहरूले येशू ख्रीष्टले ल हामी पारी जाउँ भन्ने वचनलाई आफ्नो मनमा लिइरहेको भए अनि त्यसलाई भरोसा गरेको भए उनीहरू त्यो आँधीदेखि डराउने थिएन। अनि त्यो आँधी जुन पानी डुङ्गाभित्र पस्दै गरेको थियो त्यो त्यस्तैको भनौँ न उनीहरूले त्यसमा डराउने आवश्यक थिएन। अनि यसले चाहिँ हामीलाई विश्वासद्वारा जिउनको निम्ति सिकाउँदछ। भनेपछि जहिले पनि याद राखौँ, हामी मृत्युबाट जीवनमा सारिसकेका छौँ, अब हामी परमेश्वरको निम्ति जिउँछौँ र जसरी धर्मीजन विश्वासद्वारा जिउँछ, अब हामी धर्मीजन भएको कारणले अब हामी विश्वासद्वारा नै जिउँदछौँ। हरेक परिस्थितिलाई हामी विश्वासको नजरबाट हेर्दछौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वरमा हामी भर पर्न सक्छौँ र परमेश्वरबाट लिइराख्न सक्छौँ। त्यसले विश्वासी जीवनलाई अत्यन्तै सुन्दर बनाउँदछ। आमेन। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जसरी तपाईँले विभिन्न भागद्वारा हामीसँग कुरा गर्नुभयो, प्रभु पास्टर राजनलाई तपाईँको हातमा राख्छौँ। उहाँलाई आउँदा दिनहरूमा फेरि सङ्गतिमा पुनः स्थापित गरिदिनुहोस् र हामी उहाँलाई देख्न चाहन्छौँ। प्रभु हप्ताभरि हुने गतिविधिलाई तपाईँको हातमा राख्छौँ र जतिजना हामी यस ठाउँमा छौँ प्रभु हामीलाई विश्वासद्वारा हिँड्नको निम्ति सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्छौँ र माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा। आमेन। जय मसीह। दिदीबहिनी सङ्गति हुन्छ, सबैजना दिदीबहिनी